बालकृष्ण खाँड समेत भएको 80 RE 288 समेतको विरुद्धको आदेश बदर गरिपाऊ भन्ने निवेदन संयुक्त इजलास समक्ष पेश भई 80-8-15 आदेश हुँदा संयुक्त इजलासमा रहेको माननीय न्यायाधीशज्यूहरू बीच प्रतिवादी बालकृष्ण खाँडको हकमा आदेश रायमा मतैक्यता हुन नसकी उच्च अदालत नियमावली 2073 नियम 12 बमोजिम पेश हुन आएको थियो। यो यसमा दुई हजार 80-3-1 को काठमाडौँ जिल्ला अदालतको आदेश बदर गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम निवेदकबाट रु 30 लाख रुपियाँ नगद धरोट वा बैंक जमानत लिने गरी भएको आदेश भएको देखिएको र प्रतिवादी बालकृष्ण खाँड मिसिल संलग्न प्रमाणबाट प्रत्यक्ष रूपमा अभियोग दाबी बमोजिमको कसुरमा संलग्न रहेको अवस्थाको अभाव देखिँदा उच्च अदालत नियमावली 2073 नियम 12-1 बमोजिम निवेदक बालकृष्ण खाँडबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 68 र 72 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट 80-3-1 थुनामा राखी पूर्वपक्ष गर्ने गरी भएको आदेशलाई बेरितको देखिँदा बदर गरी रु 30 लाख रुपियाँ नगद धरोट जमानत वा बैङ्क जमानत दिए लिई तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी मिति 80-8-15 भएको रायमा सहमतिको राय कायम गरिदिएको छ। अरूमा कानुन बमोजिम 30 लाख रुपियाँ धरोटी।